नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु रक्षाबन्धन स्पेशल मिठाई बनाउने सजिलो तरिका लिएर उपस्थित भइसकेकी छु। यो मिठाई बनाउन एकदम सजिलो र समय पनि धेरै लाग्दैन। ल अब बनाउन सुरु गरौँ है त। सुरुमा चाहिँ मैले यहाँ 3वटा ब्रेडलाई लिएकी छु। यो हजुरहरूले मार्केटमा सजिलैसँग खरिद गर्न सक्नुहुनेछ र यसलाई हातैले र्यान्डमली टुक्र्याएर मिक्सिङ जारमा मिक्स गरिदिनुहोस्। यो मिठाईमा चाहिँ हामीले कुनै पनि प्रकारको फुड कलर हाल्दैनौँ। हेर्नुहोस् त ब्रेड यतिको धुलो भइसकेको छ। धेरै मसिनो पनि बनाइराख्नु पर्दैन। हजुरहरूले देख्न सक्नुहुनेछ यतिको धुलो भएपछि पर्फेक्ट हुन्छ। अब यो ब्रेडलाई चाहिँ मिडियम हिटमा 5 मिनेट रोस्ट गर्नुहोस्। अब रोस्ट भइसकेपछि कराईमा आधा कचौरा चिनी र थोरै पानी हालेर क्यारामलाइज्ड हुन छोडिदिनुहोस्। यसलाई चाहिँ हजुरहरूले मिडियम हिटमा बनाउनु पर्ने हुन्छ। यतिको कलर आइसकेपछि 1 गिलास दुध पनि हालेर मजाले चलाउनुहोस्। यहाँ चाहिँ मैले मनतातो दुध प्रयोग गरेकी छु। एकछिनसम्म चलाउँदै पकाउनुहोस्, यसमा कलर आउँछ। र यतिको कलर आइसकेपछि अघि रोस्ट गरेको ब्रेडलाई हालेर चलाउनुहोस्। दुध सबै ब्रेडमा लाग्ने गरी मजाले चलाउनु पर्ने हुन्छ। अब यो स्टेजमा चाहिँ हामीले आधा कचौरा बेसनलाई पनि हाल्नेछौँ। यदि बेसन छैन भने हजुरहरूले आटाको पिठो हालेर पनि मजाले चलाउनु पर्ने हुन्छ। यति भइसकेपछि हजुरहरूले ग्यासको हिट पनि अफ गरिदिनुहोस्। अब एउटा भाँडोमा घिउ लगाउनुहोस्। घिउ चाहिँ चारैतिर फैलाएर लगाउनु पर्ने हुन्छ। अब सोही भाँडोमा अघि बनाएर राखेको मिठाईलाई पनि हाल्नुहोस् र चम्चाको सहायताले समतल बनाउनुहोस्। यो मिठाईलाई सेलाउन एकछिन छोडिदिनुहोस्। सेलाइसकेपछि हजुरहरूले चाहिँ चक्कुको सहायताले छेउछेउबाट निकाल्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् त कति मजाको ब्रेडले बनेको मिठाई पनि तयार भइसकेको छ। कम सामग्रीहरूबाट हजुरहरूले घरैमा मिठाई बनाउन सक्नुहुनेछ। यो सबै इन्ग्रेडियन्ट्सहरू हजुरहरूले कम खर्चमा नै उपलब्ध गर्न सक्नुहुनेछ। हेर्नुहोस् त मैले चाहिँ यो मिठाईलाई यस्तो आकारमा काटेकी छु। वाउ, हेर्नुहोस् त कति नरम बनेको छ। हजुरहरूले पनि यसरी नै बनाएर आउँदै गरेको रक्षाबन्धनमा आफ्नो दाजुभाइलाई खुवाउनुहोस्।